हेलो दर्शन, नमस्ते। म ट्रान्जिसन प्रकाश, फेरि पनि आज म तपाईहरुमा आज आएको छु केही सान्दर्भिक भिडियो चाहिँ लिएर आएको छु। र आज चाहिँ म तपाईहरुलाई के अवगत गराउन चाहन्छु भने, फेरि पनि जुन मैले अस्ति पनि भनेको थिएँ, मेरो फेसबुक पेजमा चाहिँ म्यासेजहरु तपाईहरुको आएको देखिन्छ, तर खुलेको चाहिँ तपाईहरुको खुलेको छैन। त्यसले गर्दा तपाईहरुको म्यासेज केही रिप्लाई दिन, थोरै टाइम मिल्दाखेरि पनि रिप्लाई दिन पाएको थिइनँ, तर अस्तिको दिनदेखि खुलेको छ। हिजो पनि मैले रिप्लाई दिएँ, अस्तिको दिन खुलेकै दिन पनि मैले केही साथीहरूको रिप्लाई दिएँ। तपाईँहरू कतिजनालाई थाहा पनि छ होला, कतिजनाले यो भिडियो हेर्नु पनि भयो होला, ज जसले रिप्लाई पाउनुभयो उहाँहरूलाई थाहा पनि भयो होला। सो उहाँहरूलाई भन्ने पनि गरेको थिएँ मैले, र इन्स्टाग्रामको पनि खुलेको छ, तर इन्स्टाग्राममा मैले त्यति धेरै म्यासेज चाहिँ अब त्यहाँ इन्स्टाग्राम चाहिँ मैले खोल्न पाएको छुइनँ, अर्को मोबाइलमा भएको कारणले गर्दाखेरि चाहिँ त्यो पनि खुलेको छ, दुइटै ब्याक आएको छ। र फेसबुक पेजमा यति धेरै म्यासेज आएको छ, र म आजको चाहिँ आजको टपिक चाहिँ के हो त भन्दाखेरि, मेन टपिक भनेको चाहिँ के हो त भन्दाखेरि, जुन चाहिँ अस्ति भर्खरै अघिल्लो महिना मात्र मे 24 तारिक मात्र पासपोर्ट बुझाएका दुईजना जुन साथीहरू मैले भनेको थिएँ तपाईँलाई, चाहिँ एउटालाई एनओसी लिएर जा, एउटालाई एनओसी नलिकन जा भनेर भनेको थिएँ, त्यसमा चाहिँ ती मध्येमा एकजनाको चाहिँ भिसा आएको छ, मात्र भिसा 10 दिनमा चाहिँ उसको भिसा लागेर आएको छ भने, एकजनाको इन्टरभ्यू भएको छ अथवा के भएको छ त्यो सान्दर्भिक कुरा चाहिँ, त्यसलाई चाहिँ म आज चाहिँ अगाडि ल्याउन लागिरहेको छु अथवा त्यसकै चर्चा चाहिँ गरिरहेको छु। अनि धेरैजनाको चाहिँ के छ भन्दाखेरि चाहिँ माल्टा आउनलाई एकदमै चाहिँ आकर्षण बढिरहेको छ, धेरै युट्युबरहरूले पनि भिडियो बनाएको कारणले पनि एउटा होला कि तपाईँहरू माझमा पनि जो जो नेपालमा बेरोजगार बसिरहनु भएको छ उहाँहरूलाई त अभियसली नै विदेश जाउँ जाउँ नै हुन्छ, अब अलिकति खर्च नै नभइसकेपछि भविष्यमा केही चाहिँ कमाएर गरौँ भन्ने विचार जसले पनि सोचेको हुन्छ र राखेको पनि हुन्छ, र त्यसको अरू ऊ नै छैन, उपाय नै छैन हामी विदेश नगइकन नेपालमा अब त्यति सक्षम जागिर अथवा जागिर पाउने खालको कुनै पनि वातावरण नभएको कारणले गर्दा हामी विदेशीमा बाध्य हुन्छौँ। सो धेरैजसो चाहिँ नेपालमा हुनेहरूले धेरैजसो चासो नेपालमा र दुबईमा हुने अनि त्यस पछाडि कतार साउदीमा हुने साथीहरूले चाहिँ धेरैजसो चासो लिनुभएको छ कि माल्टा कसरी आउने भन्ने बारेमा, र धेरैजनाले मलाई फेसबुक पेज मैले खोल्दाखेरि हेरेँ त्यहाँ देखेँ पनि धेरैजनाले हाई हेलो गर्नुभएको छ, र धेरैजनाले चाहिँ माल्टा कसरी आउने प्लिज हेल्प गरिदिनुहोस् न पनि भन्नुभएको छ। र सबैभन्दा सर्वप्रथम चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ, म तपाईँहरूलाई चाहिँ एउटा जुन कुरा चाहिँ तपाईँलाई चाहिँ थाहा छैन त्यही कुराको चाहिँ म यदि मलाई थाहा भएको छ भने चाहिँ म तपाईँलाई भन्ने गर्छु, यदि थाहा छैन भने त मैले तपाईँलाई कसरी भन्ने कुरा भएन। सो यहाँ माल्टामा म छु, जे छ त्यही चाहिँ तपाईँलाई भन्ने गर्छु, र तपाईँलाई भन्ने पनि गरेको छु अगाडिका भिडियोहरू, हरेक भिडियोहरूमा प्रायः प्रायः भन्ने गरेको पनि छु मैले चाहिँ, माल्टामा तपाईँले 50,000 कमाउन पनि गाह्रो पर्छ है भनेर पनि भनेको छु, तर कतिजना मान्छेहरूले त्यसलाई चाहिँ ध्यान दिनुभएको छैन, युरोप जस्तो कन्ट्रीमा 50,000 के कमाइन्छ होला र भन्ने चाहिँ तपाईँहरूको सोच पनि जो यहाँ आउनुभएको छैन, तर यहाँ आउनुभएको साथीहरूले कमेन्ट पनि गरिदिनु होला, तपाईँहरूले पनि देख्नु भएको छ, मा हुनसक्छ तपाईँले 1-1.5 लाख रुपियाँ कमाउन सक्नुहुन्छ होला, तर तपाईँले देख्नु पनि भएको छ केही साथीहरूले 50-60 हजार कमाउनलाई अथवा तपाईँ 800 रुपियाँ युरो कमाएर बचाउनलाई 300-400 रुपियाँ युरो बचाउनलाई धाउधाउ परेको तपाईँहरू यहीँ माल्टामा बसेका साथीहरूलाई पनि अथवा पोर्चुगल गइसकेका साथीहरूले पनि यो भिडियो हेर्नुहुन्छ भने प्लिज तपाईँलाई यदि यसको बारेमा थाहा छ भने कमेन्ट गरिदिनु होला। र यो पनि भन्न चाहे, यदि तपाईँ दुबई साउदी कतारमा हिरो हुनुहुन्छ भने यहाँ जिरो भन्न चाहिँ नआउनुहोस् है, फेरि पनि म तपाईँलाई बारम्बार भनिरहेको थिएँ तपाईँलाई अगाडिको भिडियोमाहरू पनि, र यो भिडियोमा पनि भन्न चाहन्छु, यदि तपाईँ साउदी कतार काहीँ हिरो भएर बसिरहनु भएको छ, एक्जाम्पलको लागि तपाईँ सुपरभाइजर 2500-3000-3500 कमाएर बसिरहनु भएको छ भने यहाँ जिरो हुन चाहिँ तपाईँ नआउनुहोस्। यदि तपाईँ त्यहाँ सुपरभाइजर नै गरेर आउनुभएको छ भने तपाईँले भोलि यहाँ भाँडै माझ्नुपर्छ, हुन त काम सानो ठुलो नभए तापनि तपाईँलाई केही मनमा किन आइछु कि भन्ने चाहिँ लाग्न सक्छ, त्यो ख्याल पुर्याउनु होला। र यदि तपाईँ चाहिँ जिरोबाट चाहिँ स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ राम्रो प्लेटफर्म चाहिँ माल्टा बन्न सक्छ, त्यति मात्र हो। यदि तपाईँ नेपालमा हुनुहुन्छ, कुनै पनि देश जानुभएको छैन, अथवा तपाईँ पहिला कुनै पनि चाहिँ गल्फ कन्ट्री गएर चाहिँ तपाईँ फेरि नेपाल फर्किनु भएको छ, अथवा गल्फ कन्ट्रीमा पनि तपाईँको चाहिँ 25-30 हजार धेरैमा धेरै तपाईँले 35-30 हजार 40 हजार कमाउनुहुन्छ र त्यहाँभन्दा तपाईँको कमाइ भएको छैन भने चाहिँ तपाईँलाई चाहिँ यस यो चाहिँ सुरुवाती चाहिँ केही राम्रो हुनसक्छ यसमा चाहिँ। सो धेरैजनाले चाहिँ यसको बारेमा चाहिँ धेरै विश्लेषण गर्नुहोला, धेरै बुझ्नुहोला। तपाईँहरू हामी धेरैजना तयार छौँ, नेपालमा हुनेहरू धेरैजना तयार छौँ, 10-12 लाख 15 लाख रुपियाँ खर्च गरेर माल्टा आउनको लागि तयार छौँ, तर यहाँ आएर पछुताउनु परेकाहरू पनि साथीहरू छन्। हाम्रो एउटै मात्र अप्सन हुन्छ कि माल्टा गएर म कमाइनँ भने पनि भोलिका दिनमा म पोर्चुगल गएर चाहिँ रातो पासपोर्ट बनाएर अरू देशमा जान्छु भन्ने मान्छेको, धेरैजनाको
एउटा धारणा पनि हुन्छ, एउटा सोच पनि हुन्छ। त्यो सोच मात्र नलिउँ हामीले पासपोर्ट बनाउनलाई पनि, हामीलाई तपाईँले जति सोचिरहनु भएको छ त्यति सजिलो छैन। सो त्यसले गर्दाखेरि चाहिँ त्यति धेरैसम्म चाहिँ भोलिको दिनमा चाहिँ म पासपोर्ट, भोलिको दिनमा चाहिँ पासपोर्ट बनाएर म अर्को देश जान्छु भन्नेतिर चाहिँ नसोचिकन तपाईँले अहिले 10-15 लाख रुपियाँ लगानी गरेर चाहिँ म कस्तो ठाउँमा जाँदैछु भन्ने चाहिँ सोचिदिनु होला। र धेरैजनाको जिज्ञासा पनि थियो ताकि हामीले त्यहाँ गएर चाहिँ 800-900 रुपियाँ सेलेरी, 900 रुपियाँ कतिजनाले चाहिँ हिसाब गर्नुहुन्छ दुबईमा बसेर चाहिँ 800-900 रुपियाँ सेलेरी बेसिक हुने रहेछ। त्यो 800-900 सेलेरी बेसिकमा चाहिँ के गर्ने के खाने भन्नेहरूको उहाँहरूको पनि छ, तपाईँहरूले राम्रोसँग हिसाब गर्नुभएको छ त्यसमा पनि। यहाँ चाहिँ अहिले एउटा कुरा म भन्न चाहन्छु, यहाँ चाहिँ माल्टामा चाहिँ पर आवरको हिसाबले पैसा दिन्छ। यदि तपाईँको बेसिक आवर चाहिँ तपाईँको 800 रुपियाँ छ भने मेरो पनि स्वयं 870 रुपियाँ बेसिक छ। म अहिले पनि 870 सेपमा काम गरिरहेको छु, तर 870 रुपियाँमा काम गरिरहेको छु। कतिजनाले पत्याउनु होइन होला भनेर, तर हो मेरो, म एजेन्सीबाट काम गरिरहेको छु, सप्लाई कम्पनीबाट काम गरिरहेको छु, त्यसैले गर्दा मेरो 870 रुपियाँ बेसिक सेलेरी छ खुद मेरै पनि। तर मैले कमाउने भनेको चाहिँ त्यति मात्र होइन कि म पर आवरको हिसाबले लिन्छु, त्यसले गर्दाखेरि चाहिँ अलिकति ज्यादा नै हुनसक्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँ बुझ्नुपर्छ पर आवरको हिसाबले पनि हुन्छ है त सेलेरी। सो गाइस, आजको विषयवस्तु भनेको चाहिँ मैले अब गएँ, आज पनि लगभग 10-15 मिनटकै भिडियो हुन्छ जस्तो छ, प्लिज लास्टसम्म हेरेर साथ दिनुहोला तपाईँलाई कामना। आजको विषयवस्तु भनेको चाहिँ जुन 24 तारिक चाहिँ दुईजना चाहिँ साथीहरू गएका थिए बिएफएस दुबईमा, एउटाले एनओसी नलिकन गएको थियो भने एउटाले एनओसी लिएर गएको थियो, धेरै हल्ला चलेको थियो कि एनओसी बेगर पनि अहिले पेपरहरू सब्मिट गर्छ अरे भनेर, तर त्यो चाहिँ होइन रहेछ। एनओसी नभइकन तपाईँको पेपर सब्मिट नगर्दो रहेछ, तपाईँको भरे पछाडि फेरि त्यो साथीले एनओसी दिनै पऱ्यो। एनओसी उसँग थियो तर देखाएको थिएन, दिनै पऱ्यो, दुइटैकै पेपर सब्मिट भयो। र अर्को कुरा पनि, तपाईँसँग यदि एनओसी छैन भने पनि तपाईँले अब पेपर सब्मिट गर्न पाउनु हुँदो रहेछ भन्ने चाहिँ अगाडिको भिडियोमा पनि मैले तपाईँलाई भनेको थिएँ, र यो भिडियोमा पनि भन्छु, यदि तपाईँ दुबई, साउदी, कतार कहीँ हुनुहुन्छ भने तपाईँले चाहिँ अब एनओसी बेगर पनि तपाईँले भिएफएसमा पेपर सब्मिट चाहिँ गर्न पाउनुहुने रहेछ। भिसा लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ तपाईँको इन्टरभ्यू पछाडि मात्र अथवा पासपोर्ट आइसकेको हुन्छ तर थाहा हुनेछ। सो कसरी भनेर भन्नुहुन्छ भने, यदि तपाईँले क्यान्सिल लेटर चाहिँ तपाईँले देखाउनु भयो कम्पनीको भने चाहिँ भिएफएसले तपाईँको पेपर एक्सेप्ट गर्ने रहेछ। अगाडिको भिडियोमा चाहिँ मैले यो चाहिँ त्यहाँ पिन गरेर म्यासेज एकजना भाइको, सुमन भाइको पनि राखिदिएको छु, उहाँले पनि त्यसै गर्नुभएको थियो र धेरैजनाले पनि मलाई म्यासेज गर्नुभएको छ त्यसको बारेमा, मैले पनि यस्तै गर्दैछु भनेर। र अर्को कुरा, अब तपाईँले मलाई फेसबुक पेजमा चाहिँ म्यासेज गरिरहनु भएको छ, म तपाईँहरूलाई बिस्तारै बिस्तारै जुन मैले छान्दै दिएको छु इम्पोर्टेन्ट म्यासेजहरू त्यहाँ तपाईँहरूको देखिरहेको हुन्छु, उहाँहरूलाई चाहिँ छान्दै छान्दै दिइरहेको छु। र कतिजनालाई चाहिँ मैले म्यासेज दिएको रिप्लाई दिएको पनि छैन, त्यसको लागि सरी भन्न चाहन्छु, किनभने म पनि 12-13 घन्टा नै ड्युटी गर्छु आउँदा ओर्दा जाँदा ओर्दा। तपाईँ यदि कुनै दिन माल्टा आउनुभएछ र भेट्नुभएछ भने तपाईँलाई प्रत्यक्ष थाहा भइहाल्ने नै छ 27 प्रकाशको जिन्दगी कसरी चलिरहेको छ भन्ने कुरा चाहिँ। सो त्यसले गर्दाखेरि चाहिँ बसमा जाँदा ओर्दा आउँदा चाहिँ तपाईँलाई चाहिँ म्यासेज रिप्लाई दिने गर्छु, र विशेष गरी लेखेर च्याटमा लेखेर दिनको लागि अलिकति समस्या परेको हुनाले भोइस म्यासेज तपाईँलाई दिने कोसिस गर्छु। र बेलुका आइसक्दाखेरि मेरो रुमको साथी सुतिसकेको हुन्छ, म बेडको साथी सुतिसकेको हुन्छ, त्यसले गर्दाखेरि म भोइस म्यासेज पनि तपाईँहरूलाई दिन सक्दिनँ र मैले बन्द गर्नुपर्ने हुन्छ, बिहान चाँडै नै ड्युटी हुन्छ। र यहाँ हेर्नुहोस्, तपाईँहरूले मेरो भोइस म्यासेजको रिप्लाई दिएन भनेर तपाईँले चित्त दुखाउनुहुन्छ होला, तर कतिजनाले देख्नुहुन्छ तपाईँको नाम त नदेखिएला, तर यो सबै चाहिँ यहाँ कुनै कुनै सेतो भएको यो कालो जति चाहिँ सबैको तपाईँको रिप्लाई दिन बाँकी नै छ। सो यो चाहिँ भर्खरै 2 दिन अगाडि मात्र चाहिँ पेज खुलेको कारणले गर्दाखेरि यति धेरैजनाले चाहिँ अझै घुम्न बाँकी छ। लगभग यो तलसम्म जाने हो भने, यो तलैसम्म जाने हो भने चाहिँ तपाईँको चाहिँ कम्तीमा पनि 400-500 म्यासेजहरू यहाँ पक्कै पनि छ, यहाँ तल धेरै तलसम्म छ, मैले अघि हेरेँ धेरै तलसम्म रहेछ। सो यति धेरैजनाले चाहिँ विश्वास गरेर तपाईँले मलाई म्यासेज गरिदिनुहुन्छ, तर तपाईँको म्यासेजको रिप्लाई दिन नखोजेको चाहिँ होइन मैले, तर धेरैजनाले चाहिँ हाई हेलो दाई हजुर दाजु नमस्कार भनेको मात्रै देखियो। सो उहाँहरूको म्यासेज चाहिँ मैले साँच्चै नै भन्नुपर्दा उहाँहरूको म्यासेजलाई चाहिँ नमस्कार नभनिकन रिप्लाई नदिकन चाहिँ जसले चाहिँ इम्पोर्टेन्ट कागजपत्र अथवा केही पठाउनु भएको छ यो त्यो भनेर पठाउनु भएको छ, त्यो डकुमेन्टहरू अथवा केही चाहिँ मैले चाहिँ हेरेर तिनीहरूको मात्रै रूपले दिने गरेको छु। र यहाँ हेर्दै गर्दाखेरि एकजना हाम्रो प्रचण्ड भनेर हाम्रो प्रचण्ड सरकारको पनि यहाँ चाहिँ फोटोसँग आएको रहेछ, रातो झन्डा कि भनेर। सो उहाँको पनि हेर्दै जाँदाखेरि आएको छ, एनिवे त्यो चाहिँ जस्ट जोकिङ मात्र गरिहालेँ।
सुखाइ चित्त नदुखाइदिनु होला, मैले चाहेर पनि कतिजनाले वाट्सएप नम्बर पनि दिनुभएको रहेछ, सो चाहेर पनि मैले तपाईँहरूलाई चाहिँ म्यासेजको रिप्लाई दिन सकेको छुइनँ। जुन इम्पोर्टेन्ट म्यासेजहरू छ त्यसको रिप्लाई दिँदैछु म, ढिलो हुनसक्छ मैले दिँदाखेरि, त्यसको लागि क्षमाप्रति चाहन्छु। र धेरै कुराहरू तपाईँले चाहिँ भिडियो मार्फतै तपाईँले चाहिँ जान्ने मौका पाउनुहुन्छ। मेरो मात्र भिडियो तपाईँले हेर्नुपर्छ, मलाई मात्र तपाईँले सब्सक्राइब गर्नुपर्छ, मेरै भिडियोमा मात्र लाइक गर्नुपर्छ भन्ने छैन। तपाईँलाई मन पर्यो लाइक गर्नुहोस्, मन परेन लाइक नगर्नुहोस्। तर हौसला बढाउनको लागि भए पनि तपाईँले चाहिँ सब्सक्राइब गरिदिनु भयो भने चाहिँ, वा मैले यतिदेखि चाहिँ जर्नी स्टार्ट गरेको थिएँ तपाईँहरूमा आज भिडियो ल्याउनको लागि चाहिँ, आज चाहिँ मलाई यतिजनाले चाहिँ सब्सक्राइब गरिसक्नु, लाइक गर्नुभएको, तपाईँले हेरेको भ्युज हेरेको ओरेको, तपाईँले कसले हेऱ्यो के गर्यो त्यसमा कुनै पनि ऊ नहुँदो रहेछ, यति धेरैजनाले हेर्नुभयो भन्ने त्यसमा कुनै पनि नहुँदो रहेछ। तर सब्सक्राइब बढ्दै गयो भने चाहिँ एउटा हौसला बढ्दै जाँदो रहेछ कि ओहो, मलाई पनि साथीभाइहरूले चाहिँ मलाई पनि मन पराउँदो रहेछन्, मलाई पनि चाहिँ मैले पनि भिडियो ल्याउनु पर्ने रहेछ है, यथावट भिडियो चाहिँ के रहेछ भनेर चाहिँ मन पराउँदो रहेछन् भन्ने खालका चाहिँ कुराहरू चाहिँ मनमा आउने गर्दोरहेछन् र भिडियो बनाउन मन लाग्छ। यस्तै छुट्टीको दिन चाहिँ हप्तामा म दिनकै भिडियो त हाल्दिनँ, किनभने दिनकै भिडियो चाहिँ हाल्ने मसँग टाइम पनि छैन एक त, र त्यसले गर्दाखेरि हो। सो आज चाहिँ धेरै जसो आफ्नै पर्सनली कुरा गरियो, त्यसको लागि पनि सरी भन्न चाहन्छु। र अघिको दुईजनाको साथीको चाहिँ दुईजना साथीले एप्लाई गरेकोमा चाहिँ एकजनाको भिसा आइसकेको छ, जुन चाहिँ बिना इन्टरभ्यू गरेको साथीको चाहिँ भिसा आएको छ भने, इन्टरभ्यू 31 तारिक इन्टरभ्यूमा गएको थियो एकजना साथीको, र ऊ चाहिँ उसको लागि चाहिँ इन्टरभ्यू दुवैजनाले एउटै कम्पनीमा एप्लाई गरेको, दुवैजनाले सेफकै लागि एप्लाई गरेका हुन्, यहाँ सेफ काम गर्नका लागि नै एप्लाई गरेका हुन्। तर त्यसमा के फरक थियो दुईजनामा भनेर तपाईँले बुझ्न चाहनुहुन्छ भने, एउटा सेफमै काम गरिरहेको थियो र अर्को सेक्रेटरीमा काम गरिरहेको, तर ऊ सेफमा आउन चाहिरहेको थियो किनभने उसलाई सेफको काम थाहा थियो, पहिला उसले सेफ गरेको रहेछ, र तर कोरोनाको टाइममा आउँदा उसले सेक्रेटरी गरेको रहेछ, र सेक्रेटरीमा ऊ अहिले कार्यरत थियो, तर सेफमा यहाँ आउन लागेको कारणले गर्दाखेरि जुन चाहिँ सेक्रेटरीमा गरिरहेको मान्छेलाई चाहिँ इन्टरभ्यू बोलाइयो, जुन सेफमा गरिरहेको मान्छे थियो त्यसलाई इन्टरभ्यू बोलाइएन, र त्यसको भिसा चाहिँ आयो, 10 दिनभित्रमा भिसा आयो दुवैबाट। सो हामीले अब के बुझ्नुपर्छ यहाँ भन्दाखेरि, मान्छेहरू धेरै युट्युबरहरूले धेरै थरीका कुराहरू गर्छन्, त्यसले गर्दाखेरि त्यसमा म पनि पर्छु होला। सो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ, मैले पहिला पनि बारम्बार भन्दै आएको छु तपाईँहरूलाई चाहिँ, यदि तपाईँको भिसा पासपोर्टमा भिसा एक थोक छ र तपाईँ अर्को कामको लागि जाँदै हुनुहुन्छ भने तपाईँको भिसा क्यान्सल हुने सम्भावना छ है भनेर भनेको छु, र इन्टरभ्यू पनि तपाईँलाई लिन्छ, र इन्टरभ्यू पनि नलिँदो रहेछ भन्ने चाहिँ यहाँबाट अलिकति प्रुफ भयो। 10 दिनमा भिसा पनि आयो, 10 दिनमा आयो, 24 तारिक गरेको मान्छेको 4 तारिक भिसा आयो, ठ्याक्कै 10 दिनमा भिसा आइदियो बिना इन्टरभ्यू दुबईबाट। सो यस्तो पनि हुँदो रहेछ, अहिले हामी आत्तिहाल्नुपर्ने छैन। र ख्याल गर्नुहोस्, अझै पनि साथीहरूले ख्याल गर्नुहोस्, यदि तपाईँ कुनै एक्जाम्पलको लागि मैले तपाईँलाई दिएँ, तपाईँ क्लिनरको लागि तपाईँ क्लिनर काम गरिरहनु भएको छ, तर तपाईँ वेटरमा आउन चाहनुभएको छ, वेटरको लागि आउन चाहनुभएको छ, तपाईँको कम्पनीले एनओसी सबै थोक दिन्छ र पनि तपाईँ आत्तिरहनु भएको छ, अब क्लिनरको एनओसी दिन्छ, मैले वेटरमा पेस्न लागेको छु, मलाई त मेरो भिसा क्यान्सल हुन्छ भनेर आत्तिरहनु भएको छ भने, तपाईँले सबै प्रिपेयर गर्नुहोस्, एभ्रिथिङ तपाईँलाई वेटरकै क्लिनरकै तपाईँलाई सबै थोक दियो भने, सेलेरी स्लिप वगैरह सबै तपाईँलाई क्लिनरको दियो भने, तपाईँले आफैले पनि त्यही पेपरलाई एडिट गर्न सक्नुहुन्छ, पसलमा लगेर तपाईँले एडिट गरेर सबै वेटरको बनाउन सक्नुहुन्छ। र तपाईँलाई भोलिको दिनमा इन्टरभ्यूमा सोध्यो, यो मेन पोइन्ट तपाईँले बुझ्नुहोस्, भोलिको दिनमा तपाईँलाई इन्टरभ्यूमा सोध्यो भने, मेरै वाइफलाई पनि सोधेको थियो, मेरो वाइफलाई चाहिँ वेटर गरिरहेको छिन्, उसलाई मैले यहाँ क्लिनर भिसाउँदै हुन लागेको, सो उहाँलाई पनि सोधेको थियो, मेरै वाइफलाई पनि यो क्वेसन सोधेको थियो, र तपाईँहरूलाई पनि भोलि सोध्न सक्छ, तेरो भिसा क्लिनरको छ तर तँ वेटरमा जाँदैछस् तँ त क्लिनर गरिरहेको छस् वेटरमा जाँदैछस्, तेरो भिसा त क्लिनरको छ भनेर सोध्यो भने, तपाईँले त्यहाँनिर जवाब चाहिँ मिलाएर दिनुहोला, ताकि त्यतिखेर भन्न सक्नुहुन्छ तपाईँले, म काम वेटरकै गरिरहेको छु तर त्यहाँनिर सबै तपाईँको चाहिँ वेटरकै बनाएर जानुहोला, पे स्लिपदेखि लगेर एभ्रिथिङ एनओसी सबै आफूले वेटरको हालेर जानुहोला, म काम चाहिँ वेटरकै गरिरहेको छु तर मेरो कम्पनीले चाहिँ क्लिनरको भिसा लगाइदिएको छ, सायद त्यतिखेर कम्पनीसँग चाहिँ वेटरको भिसा थिएन होला, फुल भएको थियो होला, त्यसले गर्दाखेरि क्लिनरको भिसा लगाइदियो, तर मैले काम चाहिँ वेटरकै गरिरहेको छु भनेर तपाईँले एक्सप्लेन गर्नुहोला त्यहाँनिर। फेरि तपाईँ चाहिँ झुकिन नझुकिनु होला, फेरि उसले बारम्बार तपाईँलाई सोध्न सक्छ, त्यो बारम्बार सोद्धाखेरि पनि तपाईँ नझुकिकन पुरै एकदम मजबुत
सिमेन्ट जस्तो भएर चाहिँ जवाफ दिनु होला है त गाइस. सो यो भइगयो. त्यस पछाडि तपाईँहरूलाई एउटा सानो टिप पनि मिलिगयो, जुन चाहिँ तपाईँको भिसा चाहिँ एउटा पासपोर्टमा एउटा छ तर अर्को जाँदै हुन्छ भने. अब नेपालबाट चाहिँ समस्या धेरै आएको छ लास्टमा, नेपालबाटको एउटा समस्यालाई जुन चाहिँ भिएफएसको डेट लिनका लागि. मलाई प्राय यहाँनिर फेसबुक पेजमा म्यासेज गर्ने जति पनि नेपालबाट म्यासेज गर्नुभएको छ, प्राय प्राय मान्छेहरूले चाहिँ भिएफएसको डेट लिन कोही चिन्नुभएको छ भने प्लिज नम्बर दिनुहोस् अथवा लिइदिनुहोस् भनेर धेरैले मलाई सोध्नुभएको छ. कसै कसैले दाजु मेरो पनि एप्लाई गरिदिनुहोस्, म पनि तपाईँ मार्फत जान चाहन्छु भन्ने खालका कुराहरू गर्नुभएको छ. सो गाइज, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, मैले केही साथीहरू चिनेको थिएँ भिएफएसको डेट लिनका लागि तर उहाँहरूले पनि छैन भनेको कारणले गर्दा मैले तपाईँलाई प्रोभाइड गर्न सकिनँ नम्बरहरू चाहिँ. अनि धेरैजनाले हजुरको मार्फत आउन चाहन्छु, हजुरले पनि ल्याउनुहुन्छ होला नि मान्छेहरू भन्नुभएको छ, त्यसको लागि चाहिँ आइएम सो सरी भन्न चाहन्छु. म मान्छेहरू चाहिँ यसरी ल्याउने गर्दिनँ अथवा तपाईँहरूसँग पैसा लिएर ल्याउने गरेको छुइनँ. र अर्को एउटा मैले त्यहाँ कमेन्ट देखेको थिएँ, कमेन्ट पनि म पढ्ने गर्छु, आज चाहिँ पढिनँ, म नेक्स्ट भिडियोमा कमेन्टको पनि बनाउने छु. र त्यहाँ एउटा कमेन्ट गरेको थिएँ, जुन चाहिँ कमेन्ट देखेको थिएँ, हामी दुईजना बुढाबुढीले नै, त सायद तपाईँले पनि यो भिडियो हेर्नुहुन्छ होला, हामी हस्बेन्ड वाइफले नै चाहिँ एजेन्टलाई यति पैसा अथवा पैसा दिइसकेका छौँ पिडिएफ फाइलमा भनेर के मैले कमेन्ट देखेको थिएँ. त्यो कमेन्टको पनि जवाफ म तपाईँहरूलाई दिने नै छु. सो कति पैसा लाग्छ भनेर उहाँले पनि सोध्नुभएको थियो. सो पैसाको यति पैसा लाग्छ यहाँ एप्लाई गर्न भनेर भन्यो भने तपाईँ झस्किन सक्नुहुन्छ. त्यसले गर्दाखेरि तपाईँले जति सोच्नुभएको छ, तपाईँहरूले जति सोच्नुभएको छ माल्टा आउनको लागि पैसा कति लाग्छ भन्ने कुरा जति सोच्नुभएको छ नि, त्यसको चाहिँ यदि तपाईँले यति सोच्नुभएको छ, एक्जाम्पलको लागि यति धेरै सोच्नुभएको छ भने माल्टा आउनको लागि पैसा खर्च कति लाग्छ अफिसियली रूपमा, है म चाहिँ अफिसियली रूपमाको कुरा गर्दैछु. सो कति लाग्छ भनेर तपाईँले एउटा तपाईँको थिङ्किङ चाहिँ यति धेरै सोच्नुभएको छ, एक्जाम्पलको लागि यति लामो सोच्नुभएको छ भने तपाईँको सोचाइ एकदमै गलत छ. लाग्ने खर्च चाहिँ अब तपाईँले यति सोच्नुभएको छ भने, लागत यति सोच्नुभएको छ भने तपाईँको चाहिँ लागत चाहिँ अब सोच्नुहोस् यतिसम्म छ, यतिसम्म छ है, लागत चाहिँ यतिसम्म छ भनेपछि तपाईँको यति चाहिँ धेरै रहेछ. अफिसियली रूपको कुरा गर्दैछु म. अब काम गर्नेले खान्छ भने जस्तै यो चाहिँ यति चाहिँ काम गर्नेले खान्छ भने जस्तै हो है, यो चाहिँ यति चाहिँ तपाईँको अफिसियली रूपमा लाग्यो भनेपछि यति चाहिँ तपाईँको काम गर्ने मान्छेले खान्छ भने जस्तै हो यो चाहिँ. सो त्यसले गर्दाखेरि तपाईँले बुझ्नुभयो होला, बुझ्ने मान्छेले बुझ्नुभयो होला, नबुझ्ने मान्छेले फेरि कमेन्ट गर्नुहुन्छ. सो गाइज, मलाई पनि अप्ठ्यारो पर्छ, अभियसली मलाई पनि अप्ठ्यारो नै पर्छ. धेरैजना यहाँनिर एजेन्टहरू हुनुहुन्छ तर अप्ठ्यारो पर्छ भन्दैमा म डराएको चाहिँ होइन. भोलि उहाँहरूले मलाई आएर पिट्नुहुन्छ, उहाँहरूले मलाई आएर कुट्नुहुन्छ भनेर डराएको चाहिँ होइन, म डराउने पनि छैन. र सत्य कुरा बताएको तपाईँहरूलाई चाहिँ, अप्ठ्यारो किन पर्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा मैले पनि मेरा आफन्तहरू चाहिँ मेरा जस्तै भाइ बहिनीहरू ल्याउनु पर्ने हुन्छ, कोही आफन्तहरू ल्याउनु पर्ने हुन्छ, अप्ठ्यारोको कुरा गर्दा चाहिँ उहाँहरूलाई ल्याउनु पर्ने कुरा हुन्छ. सो उहाँहरूलाई ल्याउँदाखेरि पनि मैले आफ्नो नसकेको कारणले गर्दाखेरि अरू एजेन्टहरू लगाउनु पर्ने हुन्छ. सो त्यसमा चाहिँ अप्ठ्यारो पर्न सक्छ भनेर मात्र भन्न खोजेको. कतिजनाले त हेर्नु पनि हुन्छ होला. सो गाइज, पिट्न चाहिँ नपिट्नुहोस् है भन्न चाहन्छु. यहाँका जो चाहिँ उ गर्दै हुन्छ, जस्ट मजाक मात्र गरेको, काम गर्ने मान्छेले पकाइ पनि खानु नै हुन्छ, हामीले राजी खुसी भएरै पैसा दिने हो. आजको भिडियो चाहिँ एकदमै कमेडी खालको पनि भयो र आज चाहिँ छुट्टी भएर पनि अब जस फ्रेसै छु, त्यही भएर पनि चाहिँ अलिकति कमेडी खालको भिडियो पनि बनाइयो भन्नुपर्छ. र इन्फर्मेसन हल्का हल्का इन्फर्मेसन पनि भयो, कतिजनाले त हाँस पनि उठ्यो होला, 27 प्रकाश चाहिँ के गर्छ, के भन्छ, कतिखेर के भन्छ भन्ने खालको तपाईँलाई धारणा पनि भइरहेको छ होला. सो हाँस उठ्यो भने कमेन्टमा गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हाँसेरै भयो भने कमेन्ट गरिदिनु होला. सबैजनालाई जय नेपाल, सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, अरू भिडियोहरू सिरियसमा ल्याउने नै छु. जय नेपाल.